हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज मेरो बर्थडे अनि बर्थडेको यहाँ सबै तयारी चल्दैछ। मेरो दिदीहरू सबै मेरो लागि एकदम केकहरू आज के गिफ्टहरू दिन्छ सबै। कोही दिदी यता हेर तपाईँको बर्थडेमा कुर्ता ल्याइदिएछु मैले। मेरो बर्थडेमा के दिन्छ सरप्राइजहरू सबै तपाईँहरूलाई देखाउँछु होइन। अहिले चाहिँ फिलहाल मेरो यहाँ बर्थडेको लागि एकदम यहाँनिर एकदम मासुको तयारी चल्दैछ। नयाँ कुर्ता लगाइकन यस्तो बाँधिदिन्छु होइन। अन्त बस्नु यहाँ के गरेको यो दिदीहरू चाहिँ लसुन छिल्दैछ। बुहारीले मासु बनाउने अरे आज। के गरेको यो कुन चाहिँ यो के गरेको यस्तो कामहरू मजाले गर्नु छोरी मान्छेहरू भएर यता हेर्न यहाँ हेर्न यहाँ पक्री त अब यसरी। मलाई चाहिँ साह्रै भोक लागेर म चाहिँ खाना खानु आँटेको। यो दिदीहरूले यस्तो चम्चीहरू धोइदिँदैन रहेछ अनि यस्तोमा पुसेर खानुपर्छ गाइस। रेला गरेको मेरो पेन्ट देखा न माई ड्रेस अप रेला गरेको। भात चाहिँ साह्रै कम्ती खान्छु म है। अनि के भन्छ चाङ चाहिँ त्यो कहाँ एकपल्ट चाङ चाहिँ पुरा हो। चाङ चाहिँ पुरा मोटाइरहेछ। मेरो चाङले खाना चाहिँ मिठो बनाउँछ त, तर एउटा कमी छैन, एउटा कमी छैन भनिरहेको छु नि दिदी। मेरो कपाल चाहिँ पुरा चालु गर्छ। उसको त कपाल तेरो नामको जस्तो भएको छ गाइस, काट्नु लाउनै। दिदीले सूर्यदेव भन्दै थियो, अनि सुनेछ सूर्यदेवले। गाइस यसको चाहिँ कपाल काट्नु लाउनै एकदम भएन कपाल चाहिँ। कमेन्ट गर्नु होला यसको कपालले स्वाद छ कि छैन। मेरो दिदी चाहिँ भेनाजुको उहाँ आसमा बसिरहेछ। भेनाजु बुढा कहिले आउँछ बुढा कहिले आउँछ भनेर जहिले उरुँदै बसिरहेको छ बुढालाई पर्खेर वहाँनिर एकदम। अनि म चाहिँ खाना खाइरहेको थिएँ। आज हाम्रो सेलिब्रेटी दिदी आउनु भएको छ, अनु दिदी आउनु भएको छ, देख्नु सक्छ। बुहारीहरू चाहिँ यहाँनिर एकदम लसुनमै अहिले पनि बिजी छ। ओ दिदी आउनु न हौ, जान्नु भागेन त। के हुन्छ पकौडा पकौडा के भयो तिमी मिठो भन्नु उसको नाम लिनु ल दिदी। यसमा रातो प्याज भयो दामी हुन्छ नि दिदी। रातो प्याज के यो नुन नेपालीबाट हो, हिन्दीबाट नमक, इङ्ग्लिसबाट जान्दिनँ। यो चिकन मसला चिकनको लागि मसला बनाएको यो। प्याज लसुन अदुवा खुर्सानी अन्त नमक हालेको ल। मेरो भेनाजुले चाहिँ यहाँ पकौडा बनाइदिनु हुँदैछ हो। बनाउनु हैन जस अब रेसिपी दुःख गरिदिनु हुँदैछ। यहाँनिर सबै एकदम मेहनत गर्नु हुँदैछ एकदम सालोको लागि हो यो चाहिँ। यहाँ अर्को दिदी चाहिँ यहाँ हेरिरहनु भएको छ कसरी बनाउनु हुँदैछ भनेर। साथमा यहाँ भाउजू देख्छ चिकन मासु। यहाँ हेर्नु न ओ हजुर आम्बो कस्तो लाग्दैछ। अनि कस्तो लाग्नु अब खाना पकाउँदा नि। देवरको बर्थडेमा गिफ्ट के रेडी गर्नुभयो? यही पकाइदिएको रिस कहाँ हुन्छ त्यस्तो हुँदैन। गिफ्ट चाहिन्छ गिफ्ट। काट्टु जक्कीको 5 वटा भन्न उहाँहरू त यसरी यिनीहरू सबै मिलेर हाँस्दैछ।
सबैजना एकदम मेरो बर्थडेको लागि एक्साइटिङ छ हो। म चाहिँ देख्नु सक्छ यस्तो भइरहेको छु। अब चाहिँ हामी केक काट्न आँटेको दादाको बर्थडेको कपिराइट लाग्छ भनेर चाहिँ बेसी भिडियो नबनाएको। अहिले चाहिँ गाना अफ भएको छ। क्यामेरा राम्रो छ। कालो भयो भनेर त्यो यस्तो जायो त अरु के ओरे भयो यो एकछिनै यो दामी छ यो त लु हैन यस्तो गिफ्टहरु दिदैछ हेर्नुपर्छ दिदीलाई पो हुन्छ काम लाग्दोहरु हो रुपेश कोही गिफ्ट दिइहाल्न जाऊ न Man of the match. दिनु भएको है भान्जाले यस्तो हिरोहरु फोटो बनाइदिएछ है अर्पित मुन्डा
उहाँ लुकिरहेछ भान्जो फेरि बहिनीको गिफ्ट हेर्दा भन्नु हुँदैन होला यो आम्बो म धेरै म धेरै गनाएँ भनेर लिएर ट्राई गर्दा हुन्थ्यो बर्थडे सकेको 1 साल घटेको सबैजना हेप्पी बर्थडे नानीहरू त्यहाँ राखिदेऊ ल हाम्रो गाइस केकहरू चाहिँ काटिसक्यो है सक्छ है सबैजना बाहिर बसिरहेछ केक काटेछ Happy birthday! Thank you. सबभन्दा रिसाउने मैले दिवस के भन्नु चाहन्छ आज तिमी? म त हेप्पी बर्थडेको गिफ्ट हो यहाँ वाउ मे उडाउन्छ त गाना त अनि ले टाढो हुनेहरुलाई सबै हेप्पी बर्थडे उनीहरु चाहिँ आएन आज हो हाम्रो बर्थडे सक्यो है बर्थडे सक्यो हामी मात्र छ अहिले हाम्रो भाइ शेखर भाइ दिदी बर्थडे सक्यो धेरै धेरै के भन्छ धन्यवाद मेरो दिदीहरू भेनाजुहरू रमाइलो भयो उहाँहरू आउनु भएर ल यति नै है बर्थडेको ब्लग बाई बाई